सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म तपाईँहरूको लागि नामले झुकाको जीवन चक्रको बारेमा चर्चा गर्न गइरहेको छु। नामले झुकाको लाइफ साइकल चाहिँ कसरी चल्छ, कतिवटा होस्ट बनाउँछ, कहाँ बस्छ, कसरी चाहिँ आफ्नो जीवन अवधि चाहिँ कसरी पुरा गर्छ, त्यो सम्बन्धी चाहिँ कुरा राख्न गइरहेको छु। नामले झुकाको लाइफ साइकल पढ्नुभन्दा पहिला नामले झुका के हो त वास्तवमा, नामले झुका चाहिँ कुनै जुकाको परिचय बारेमा चाहिँ म थोरै चर्चा गर्न गइरहेको छु। त्यसपछि हामी नामले झुकाको लाइफ साइकलको बारेमा चाहिँ कुरा गर्नेछौँ। साथीहरू, वयस्क नामले झुका पात जस्तो आकारको खैरो रङको करिब 3-5 सेन्टिमिटर लामो र 1 सेन्टिमिटर चाहिँ चौडा हुन्छ। अगाडिको भाग सोली आकारको हुन्छ। यो मैले तपाईँलाई ड्रइङमा पनि देखाइसकेको छु। भाले र पोथी एउटैमा हुन्छ, यसमा चाहिँ भाले र पोथी एउटैमा, त्यसैले चाहिँ यसलाई चाहिँ मैथुनिक प्रजनन मार्फत चाहिँ अन्डा पार्छ यसले। अब कुरा गर्दैछौँ साथीहरू हामी नामले जुकाको जीवन चक्रको बारेमा। नामले जुकाको जीवन चक्र साथीहरू छोटो र मिठो तरिकाले चाहिँ तपाईँहरूलाई बुझाउन गइरहेको छु। तपाईँहरू ध्यान दिएर सुन्नुभयो भने चाहिँ एकैछिनमा चाहिँ तपाईँ जीवन चक्रहरू आफै मिलाएर पनि लेख्न सक्नुहुनेछ। यति तपाईँले बुझिदियो भने आफै मिलाएर चाहिँ तपाईँ नामले जुगाको जीवन चक्रको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ। नामले जुगा चाहिँ साथीहरू मैथुनिक प्रजनन मार्फत चाहिँ अन्डा पार्दछ। यहाँ मैले यहाँ लेखेको छु, मैथुनिक प्रजनन मार्फत चाहिँ अन्डा पार्दछ। लार्भाहरू चाहिँ 4 किसिमले चाहिँ विकास हुन्छ। एउटा चाहिँ भयो तपाईँको मिरासिडियम, अर्को चाहिँ रेडिया, यो रेडिया भन्ने पनि लार्भा हो, मिरासिडियम भन्ने पनि लार्भा हो, अनि अर्को चाहिँ सर्किरिया, यो पनि लार्भा हो, तपाईँको मेटा सर्किरिया पनि लार्भा हो। 4 लार्भामा चाहिँ परिणत भएर चाहिँ आफ्नो जीवन लाइफ साइकल चाहिँ पुरा गर्दछन्। सुरुमा कुरा गर्ने हो भने कलेजोको पित्त नलीमा चाहिँ नामले जुकाले चाहिँ अन्डा पार्दछ। ती अन्डाहरू पित्त नली हुँदै सानो आन्द्रा र गोबरसँग चाहिँ बाहिर वातावरण निस्किन्छन्। वातावरणमा आइसक्यो भने चाहिँ उपयुक्त वातावरण 23-26 डिग्री सेल्सियस चाहिँ टेम्परेचर त्यसले पायो भने अनि 5 दिनमा चाहिँ लार्भामा परिणत हुन्छन्। पाँच दिनमा चाहिँ लार्भामा परिणत हुने भयो। लार्भामा परिणत भइसक्यो भने जसलाई चाहिँ मिरासिडियम भन्छ, ती अन्डाहरू चाहिँ लार्भामा परिणत हुन्छन्। लार्भाहरू परिणत भइसकेपछि मिरासिडियम बन्छ। यो पनि लार्भा हो, मिरासिडियम लार्भा बन्ने भयो। त्यसपछि मिरासिडियम भन्ने लार्भाले चाहिँ यदि सङ्ख्य किरा पाएन भने यो लाइफ साइकल चाहिँ यहीँ सकिन्छ। यदि सङ्ख्य किरा पाएको खण्डमा चाहिँ स्पोरोसिस बन्छ। स्पोरोसिसबाट चाहिँ यो सङ्ख्य किराभित्र हुन्छ स्पोरोसिस, त्यसपछि रेडिया बन्छ, यो पनि सङ्ख्य किराकै भित्र हुन्छ। रेडियाबाट चाहिँ परिणत भएर अर्को किसिमको लार्भा चाहिँ अनि सर्किरिया भन्ने लार्भा बन्छ। यो पनि लार्भा हो है साथीहरू, सर्किरिया भन्ने लार्भा बन्छ। सर्किरिया लार्भा चाहिँ पानीमा, त्यसपछि यो चाहिँ सङ्ख्यकिराबाट बाहिर हुन्छ, निस्किन्छ। बाहिर निस्किसकेपछि पानीमा चाहिँ तैर्दै घाँसको घाँसमा टाँसिने भयो। घाँसमा टाँसिँदाखेरि पछाडिको पुच्छर हराउँछ र अगाडिको मात्रै बाँकी रहन्छ। जुन चाहिँ घाँसमा टाँसिसकेपछि एउटा कभर बनाएर बसेको हुन्छ त्यसलाई चाहिँ भन्छ मेटासर्किरिया। अनि उक्त मेटासर्किरिया नामले जुकाको सङ्क्रमण लार्भा हो। बाहिर खोल्ले गर्दा चाहिँ अनुकूल वातावरण नभए पनि लामो समयसम्म जीवितै रहन सक्छ। पशुले घाँसपात परालसँग मेटासर्किरिया पनि खान्छन्, जो आन्द्रामा गएर फुट्छ। लार्भाले आन्द्राको सतहलाई छेडेर चाहिँ कलेजोतिर प्रवेश गरिसकेपछि त्यहाँ पुगेर वयस्क हुन्छ, फेरि त्यसले चाहिँ अन्डा पार्छ। नामले जुकाको जीवन चक्र पुरा हुनको लागि सङ्ख्य किराको आवश्यक पर्छ। सङ्ख्य किरालाई ओसिलो वातावरण चाहिने हुनाले वर्षाको बेलामा सङ्ख्य किराको सङ्ख्या अत्याधिक मात्रामा वृद्धि हुन्छ। त्यसकारण पशु यस समयमा नामले जुकाबाट बढी सङ्क्रमण हुने गर्दछन्। बर्खाको मौसममा चाहिँ बढी सङ्क्रमण हुने गरेको देखिन्छ। ल साथीहरू, मैले तपाईँलाई आज नामले जुकाको बारेमा कतिको बुझाउन सकेँ, अब मैले फर्स्ट भिडियो बनाएको है साथीहरू। तपाईँहरूले अब बुझ्नुभयो कि बुझ्नु भएन, कस्तो लाग्यो तपाईँलाई यो भिडियो कमेन्टमा चाहिँ भनिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।